बीबीसी नेपाली सेवाको साझा पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा सबै तहका चुनावमा 50% महिला प्रतिनिधित्व हुनुपर्ने संसदमा उठ्यो माग। प्रत्येक दलले लैङ्गिक आधारमा समानुपातिक संख्यामा उम्मेदवारी दिने व्यवस्था गरिनुपर्छ। काठमाडौँ उपत्यकामा नो हर्नको नीति फेरि किन ल्याइयो? 100% पोसिबल नभए पनि अनावश्यक रूपमा जुन हर्नको प्रयोग गरिन्छ यसलाई चाहिँ मिनिमाइज गर्नु चाहिँ हाम्रो उद्देश्य हो। र आगामी चुनावमा उठ्न नदिने उद्देश्यले आफ्नो रिजोर्टमा छापा मारिएको अमेरिकी पूर्व राष्ट्रपति ट्रम्पको आरोप। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। संयुक्त राष्ट्रसंघका अनुसन्धानकर्ताहरूले म्यानमारमा मानवता विरोधी अपराधका घटनाको बढ्दो प्रमाणहरू जम्मा गरेको बताएका छन्। गत वर्ष फेब्रुअरीमा सेनाले कु गरेर सत्ता हातमा लिए यता त्यस्ता घटनाहरू बढेको उनीहरूले बताएका हुन्। बीबीसीकी इमोजेन फोक्स भन्छिन्, उनीहरूको प्रतिवेदनले म्यानमारका सेनाहरू सर्वसाधारण विरूद्ध योजनाबद्ध हमलाका लागि दोषी रहेको र त्यसमा महिला र बालिकामाथि गरिएका यातना र यौन हिंसा समेत रहेको पाइएको जनाएको छ। बीबीसीकी इमोजेन फोक्सको भनाई। राष्ट्रसंघको इन्डिपेन्डेन्ट इन्भेस्टिगेटिभ मेकानिजम फर म्यानमारका अनुसन्धानकर्ताहरूले उनीहरूसँग भएका प्रमाणले अन्तर्राष्ट्रिय रूपमै अपराधबारे मुद्दा अभियोजन गर्न सकिने र यसबारे दोषीले थाहा पाउनुपर्ने बताएका छन्। स्थानीय रूपमा अनुगमन गर्ने समूहले पनि सैन्य कु यता 2000 भन्दा बढी मानिसहरू मारिएको र 15000 भन्दा बढीलाई पक्राउ गरिएको जनाएको छ। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले उनको फ्लोरिडा स्थित घरमा संघीय जाँच ब्यूरो एफबीआईले मारेको छापालाई आफूलाई पुनः राष्ट्रपतीय चुनावमा लड्नबाट रोक्ने डेमोक्रेट नेतृत्वको प्रयास भएको बताएका छन्। ट्रम्पले एक वक्तव्य जारी गर्दै सोमबार आफ्नो पाम बीच स्थित मार ए लागो रिजोर्टमा रहेको घरमा एफबीआई एजेन्टको ठूलो समूहले कब्जा गरेको उल्लेख गरेका छन्। गत वर्ष अमेरिकी संसद भवनमा भएको हिंसाको विषयमा पनि अमेरिकी संसदले ट्रम्पमाथि छानबिन गरिरहेको छ। रूसबाट युक्रेन हुँदै युरोपेली संघमा पाइपलाइन मार्फत आपूर्ति हुने तेल रोकिएको छ। रूसी कम्पनी ट्रान्सनेफ्टले युक्रेनी पाइपलाइन सञ्चालकले मस्कोबाट ट्रान्जिट शुल्क प्राप्त नगरेका कारण कियेभले आपूर्ति रोकेको बताएको हो। ट्रान्सनेफ्टले रकम पठाइए पनि पश्चिमा प्रतिबन्धका कारण त्यो नगएको जनाएको छ। उक्त पाइपलाइनले हंगेरी, स्लोभाकिया र चेक रिपब्लिकमा तेल आपूर्ति गर्छ। जाडोका लागि युरोपेली संघले तेलको भण्डारण नगरोस् भनेर तेल रोकेको र ग्यास आपूर्ति नगरेको आरोप मस्कोमाथि लाग्दै आएको छ। चिनिया अधिकारीहरूले तिब्बतका विभिन्न भागमा कोविडका कारण लकडाउन गर्न र ठूलो संख्यामा परीक्षण गर्न निर्देशन दिएका छन्। तिब्बतमा कोरोना भाइरसका पहिलो संक्रमित भेटिएको प्रतिक्रियामा अधिकारीहरूले त्यस्तो निर्देशन दिएका हुन्। त्यसरी लकडाउन गर्न भनिएका स्थानमध्ये राजधानी लासा स्थित चर्चित पोटाला प्यालेस पनि रहेको छ। कोविड विरूद्ध शून्य नीति लिएको बेजिङले लगाएको प्रतिबन्धको लाखौं मानिसहरूले सामना गरिरहेका छन्। र दक्षिण कोरियामा परेको भारी वर्षाका कारण राजधानी सोलमा बाढ़ी आउँदा कम्तीमा 8 जनाको ज्यान गएको छ। भिडियोहरूमा कारहरू डुबेका अनि मानिसहरू कम्मरसम्म आउने पानीमा हिँडेको देखिन्छ। यो बीबीसी नेपाली सेवा हो। साझापखमा पुनः स्वागत छ। आसन्न प्रतिनिधि सभा तथा प्रदेश सभा चुनावमा पहिलो हुने निर्वाचित हुने प्रणाली अन्तर्गत जनसंख्याका आधारमा दलहरूले समानुपातिक समावेशी महिला उम्मेद्वार उठाउनु पर्ने माग संसदमा उठेको छ। महिला प्रतिनिधित्वको सवालमा दलहरूले इमानदारी नदेखाउँदा त्यसको परिणाम हालै सम्पन्न स्थानीय तह चुनावमा देखिसकिएको महिला सांसदहरूले आरोप लगाए। एकजना राजनीति शास्त्रीले यो माग तत्कालै पूरा हुने सम्भावना नरहेको र चुनौती रहित पनि नरहेको बताएकी छन्। एक रिपोर्ट। प्रतिनिधि सभाको आजको बैठकमा माओवादीकी सांसद अमृता थापाले प्रस्तुत गरेको जरुरी सार्वजनिक महत्वको प्रस्तावमाथिको छलफलमा भाग लिँदै सांसदहरूले महिला उम्मेदवारी बढाइनुपर्ने माग गरे। थापाको प्रस्तावमा प्रत्येक दलले जनसंख्याका आधारमा समानुपातिक समावेशी प्रतिनिधित्व बमोजिम सबै तहको चुनावमा 50% महिला उम्मेद्वार हुनुपर्ने उल्लेख छ। आफ्नो प्रस्तावबारे बोल्दै उनले भनिन्,
प्रणाली नै अवलम्बन गर्ने हो भने पनि पहिलो उनी निर्वाचित हुने निर्वाचन प्रणालीमा पनि जनसंख्याको आधारमा समानुपातिक समावेशी उम्मेदवारको उम्मेदवारी र समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत पनि समानुपातिक समावेशी उम्मेदवार दिनुपर्ने बाध्यकारी व्यवस्था गर्न अत्यावश्यक भइसकेको छ। महिला प्रतिनिधित्वकै सवालमा एमालेकी सांसद बिन्दा पाण्डेले पनि ध्यान आकर्षण गराइन्। नयाँ संविधान कार्यान्वयनमा आएको 6 वर्ष बितिसक्दा समेत महिलाको उल्लेखनीय सहभागिता नभएको कुरा आफ्नो प्रस्तावमा उल्लेख गरेकी पाण्डेले भनिन्। र यसमा पहिलो कुरो संघीय संसदको प्रतिनिधि सभा र प्रदेश सभाको पहिलो हुने निर्वाचन प्रणाली अन्तर्गत उम्मेदवारी दिँदा प्रत्येक दलले लैङ्गिक आधारमा समानुपातिक संख्यामा उम्मेदवारी दिने व्यवस्था गरिनुपर्छ। काङ्ग्रेस सांसद डिया संग्रौला पन्तले प्रत्यक्षबाट चुनाव लड्न महिलाले सधैँभरि टिकट नपाउँदा र समानुपातिकमा सीमित हुँदै गए उनीहरूको प्रतिनिधित्व खुम्चिँदै जाने बताइन्। छलफलमा उठेका विषयबारे जवाफ दिँदै कानून मन्त्री गोविन्द प्रसाद शर्माले संविधानले परिकल्पना गरे भन्दा विपरीतका व्यवहार कसैले गरे राज्यलाई स्वीकार्य नहुने बताए। उनले भने, सबै कुरालाई होलिस्टिक रूपमा यदि हामीले लिएर गएर गयौँ भने मेरो विचारमा यो जुन प्रस्ताव अगाडि आएको छ यो पोलिटिकल पार्टिसिपेसन इन्स्योर गर्ने एकदम राम्रो छ। यसको साथमा अरू कम्प्रिहेन्सिभ रूपमा लिएर आएर पार्टिसिपेसनलाई कन्स्टिट्युसनको बिगर अब्जेक्टिभसँग टाइअप गर्दै त्यो क्षेत्रमा गर्नुपर्ने सुधार सहितको हामी यसमा अगाडि बढ्न गयौँ भने राम्रो हुन्छ र यसको निम्ति सरकार सकारात्मक छ। महिला जनप्रतिनिधिले आफ्ना सवाललाई उठाइरहनु पर्ने आवश्यकता कतिपय राजनीति शास्त्री औल्याउँछन्। त्यस्तो गरिरहे एउटा बिन्दुमा पूरा हुने उनीहरूको तर्क छ। त्यस्तै मध्ये एक राजनीति शास्त्री मीना वैद्य भन्छिन्, एउटा सक्षम र सबल नागरिकको रूपमा चाहिँ महिला चाहिँ आउन नसक्ने होइन, एकदम क्यापेबल छ। तर विभिन्न यस्ता सपोर्टिङ फ्याक्टर्सहरू, समाज, सिभिल सोसाइटी अर्गनाइजेसन, टिचर्स, प्यारेन्ट्स, कम्युनिटी सबैले एउटा चाहिँ पोजिटिभ एटिच्युड उनीहरूमा डेभलप गर्न अझ धेरै बाँकी छ कि। विगतमा पनि यस्तै खाले माग उठ्ने गरेकोमा त्यसलाई दलहरूले खासै वास्ता नगरेको महिला नेत्रीहरूको आरोप रहँदै आएको छ। अब नेपाल बाहिरको एउटा विषय। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले फ्लोरिडा स्थित आफ्नो निवासमा संघीय जाँच ब्युरो एफबीआईले मारेको छापालाई डेमोक्रेट नेतृत्वले राष्ट्रपतिमा फेरि उठ्न नदिन गरेको प्रयास भनी व्याख्या गरेका छन्। बीबीसीको अमेरिकी साझेदार सीबीएस न्युजले आधिकारिक कागजपत्रहरूको व्यवस्थापनको विषयमा ट्रम्पको घरमा छापा मारिएको उल्लेख गरेको छ। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ स्वेच्छा राउतबाट। गत वर्ष अमेरिकी संसद भवनमा भएको हिंसाको विषयमा पनि अमेरिकी संसदले ट्रम्पमाथि छानबिन गरिरहेको छ। सोमबार छापा मारिएको समयमा ट्रम्प न्युयोर्क स्थित ट्रम्प टावरमा रहेको सीएनएनले उल्लेख गरेको छ। यो हाम्रो देशको लागि कालो समय हो, ट्रम्पले विज्ञप्ति मार्फत भनेका छन्। आफूले सबै सरकारी निकायसँग समन्वय गरेको दावी गर्दै उनले बिना पूर्व जानकारी गरिएको छापा अनावश्यक र अनुचित भएको उल्लेख गरेका छन्। ट्रम्पले सन् 2024 राष्ट्रपतिको उम्मेद्वार बन्नबाट आफूलाई रोक्न न्याय प्रणालीलाई हतियारको रूपमा प्रयोग गरिएको आरोप लगाएका छन्। यस्तो आक्रमण तेस्रो विश्वको देशमा मात्र हुन्छ। दुःखको कुरा, अमेरिका पनि यस्तै देश भएको छ र यसअघि कहिल्यै नदेखिएको स्तरमा भ्रष्ट भएको छ, ट्रम्पले भनेका छन्। ट्रम्पका वरिष्ठ सल्लाहकारले ट्रम्प निवासमा मारिएको छापा राष्ट्रपतीय अभिलेखसँग सम्बन्धित रहेको सीबीएससँग बताएका छन्। फेरि नेपाल। ध्वनि प्रदूषण कम गर्न भन्दै ट्राफिक प्रहरीले 2074 अनावश्यक रूपमा हर्न बजाउन नपाइने नो हर्नको नियम ल्याएको भए पनि कार्यान्वयन नभएपछि यो साताबाट पुनः त्यसलाई सुरु गरिएको छ। यसैगरी नो हर्नलाई प्रभावकारी बनाउन भन्दै प्रहरीले विभिन्न सचेतना कार्यक्रम पनि गरेको थियो। यसै सन्दर्भमा हामीले उपत्यका ट्राफिक प्रहरी कार्यालयका वरिष्ठ प्रहरी उपरीक्षक राजेन्द्र प्रसाद भट्टराईलाई नो हर्नको नीति किन आवश्यक छ भनी सोधेका छौँ। हर्न नबजाउनु भन्ने एउटा संस्कार पनि हो यो, तर यहाँ के छ भने सामान्य अवस्थामा सडकमा गुडिरहेको बेलामा ट्राफिक लाइटमा रोकिएको छ र ट्राफिक लाइट ग्रिन लाइट भइसकेपछि अगाडि को सवारी साधन एकदम छिटो अगाडि बढेन भने पनि पछाडिबाट हर्न बजाउने प्रवृत्ति छ। त्यसै गरी कुनै सवारी साधन आफ्नो एउटा पेसमा गुडिरहेको छ भने पछाडि स्पिडमा सवारी साधन आएर त्यसलाई चाहिँ अनावश्यक ओभरटेक गर्नको लागि हर्न बजाएर ओभरटेक गर्ने प्रवृत्ति जुन छ त्यो चाहिँ एकदम गलत प्रवृत्ति हो र यसले ध्वनि निस्किन्छ, त्यसले चाहिँ बिरामीहरू, विद्यार्थीहरू लगायत धेरैलाई असर गर्छ। पहिला पनि दुई पटक यो नो हर्नको नियम ल्याइएको थियो, तर किन कार्यान्वयन हुन सक्दैन? यो
कार्यान्वयन हुन नसक्नुको मुख्य कारण चाहिँ चालकहरूमा सचेतना नहुनु नै हो, हर्न बजाउनु हुन्न अनावश्यक भन्ने सचेतना नहुनु हो। हाम्रो प्रवृत्ति कस्तो छ भने ट्राफिक प्रहरीले कारवाही गर्यो भने मात्रै नियम मान्ने, अन्यथा नमान्ने प्रवृत्ति छ। चालकमा मात्र होइन, सडकमा समस्या छ, सवारी साधनहरूमा समस्या छ, सबै समस्या त छ, तर समस्याका बावजुद पनि चालकहरूले मैले यो नियम पालना गर्नुपर्छ भनेर म भनेर आफूबाट सुरु गर्यो भने पक्कै पनि यो नो हर्न पोलिसी 100% चाहिँ इम्प्लिमेन्ट हुनसक्छ। सडकमा जसलाई पनि हतारो हुन्छ, यहाँ घरबाट 10 मिनट अगाडि निस्केर सम्बन्धित लोकेसनमा पुग्नुभन्दा पनि सडकमा सवारी साधन चलाउने बेलामा अरूलाई उछिन्ने, अरू सवारी साधनभन्दा अगाडि जाने हतारो हुन्छ, त्यसले गर्दा उहाँहरू अर्को सवारी साधनलाई हर्न दिएर कसरी हुन्छ त्यसलाई चाहिँ उछिन्न प्रयास गर्नुहुन्छ। त्यसै गरी कुनै बाटोमा हिँडिरहेको सवारी साधन हिँडिरहेको क्रममा केही बेर रोकिनु पर्यो भने उहाँले चाहिँ धैर्य धारण गर्न सक्नुहुन्न र अगाडिको सवारी साधनलाई साइड माग्नलाई हर्न दिनुहुन्छ। तपाईँको विचारमा काठमाडौँलाई हर्न रहित बनाउन चाहिँ के गर्नुपर्छ? यसमा अब पहिलो कुरा त यसमा सचेतना नै हो, सबै चालकहरू सचेत हुनु पर्यो, हामीले चाहिँ जथाभावी हर्न बजाउनु हुँदैन भन्ने किसिमले सचेत हुनु पर्यो। त्यसपछि अब इन्फोर्समेन्ट नै हो दोस्रो कुरा, जसले हर्न बजाउँछ अनावश्यक रूपमा त्यसलाई चाहिँ कारवाहीको दायरामा ल्याउने, मुख्य चाहिँ यही दुईवटा कुराहरू गर्नुपर्छ। तपाईँको विचारमा काठमाडौँलाई हर्न रहित बनाउन चाहिँ के गर्नुपर्छ? यसमा नियमित रूपमा हाम्रो कारवाही चाहिँ भइ नै रहेको छ। जसो हाम्रो डाटाले के हुन्छ भने पछिल्लो 3 आर्थिक वर्षमा हेर्ने हो भने आर्थिक वर्ष 2076-77 सालमा 14,327 जनालाई यो हर्न बजाएकोमा कारवाही गरिएको छ। त्यसपछि 77-78मा 6,009 जनालाई, 78-79मा 9,268 जनालाई र यो साउन महिनाको 22 गतेसम्म मात्रै 1,135 जनालाई हर्न अनावश्यक हर्न बजाएकोमा कारवाही गरिएको छ। त्यसैले हर्न बजाउने प्रवृत्तिमा कमी आउन सक्छ भन्ने हाम्रो धारणा छ। विगतलाई हेर्दा तपाईँहरूलाई यो नो हर्नको नियम पालना गराउन सम्भव छ भन्ने लाग्छ? अब यो 100% पोसिबल त नहोला, किनकि इमर्जेन्सीमा हर्न बजाउनै पर्छ, कहीँ कतै सार्प टर्निङमा एक्सिडेन्ट हुन सक्ने ठाउँमा हर्न बजाउनै पर्छ। 100% पोसिबल नभए पनि अनावश्यक रूपमा जुन हर्नको प्रयोग गरिन्छ यसलाई चाहिँ मिनिमाइज गर्नु चाहिँ हाम्रो उद्देश्य हो। उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता राजेन्द्र प्रसाद भट्ट साथी सिर्जना श्रेष्ठसँग कुरा गर्दै। अब आजको अन्तिम विषय, पश्चिम नेपालको थारू समुदायमा जनस्वास्थ्य समस्याको रूपमा रहेको सिकल सेल रोग परीक्षण नहुँदा हजारौँ बिरामी लुकेर बसेको हुन सक्ने चिकित्सकले बताएका छन्। रोग पहिचान भएका बिरामीको हकमा सरकारले 1,00,000 रुपियाँसम्मको उपचार खर्च बेहोर्ने गरे पनि आजीवन उपचार गराउनु पर्ने भएकाले समस्या हुने गरेको सिकल सेल पीडितहरू बताउँछन्। नेपालगञ्जबाट विमला चौधरीको रिपोर्ट। बाँकेको बैजनाथ गाउँपालिका 2 लधौराका काशीराम थारूले करिब 6 वर्ष पहिले सिकल सेल भएको थाहा भएपछि सरकारबाट 1,00,000 बराबरको उपचार सेवा पाएको र हाल सो सुविधा सकिएर आफ्नै खर्चमा उपचार गरिरहेको बताउँछन्। हाल देशभरि 4,000 जना सिकल सेलका बिरामी रहेकोमा 900 बिरामी भेरी अस्पतालमा उपचार सेवा लिइरहेको चिकित्सकहरू बताउँछन्। निशुल्क सेवा प्रक्रिया ढिलो हुने भएकाले कतिपय गम्भीर अवस्थाका बिरामीले आफ्नै खर्चमा उपचार गर्न बाध्य भएको गुनासो गर्छन् राजापुर छ जोगीपुर बर्दियाका नरेश थारू। अहिले हामी ढुङ्गाटारमा थियौं, 10,000 घरबाट ल्याथे सबै सकियो। सिकल सेल नसर्ने रोगभित्र परे पनि वंशानुगत रूपमा सर्ने भएकाले विवाह गर्ने उमेर समूहलाई लक्षित गरी परीक्षण गरिरहेको बताउँछन् स्वास्थ्य कार्यालय बाँकेका जनस्वास्थ्य अधिकृत नरेश श्रेष्ठ। रोगी र वाहकलाई विवाह गर्नु पूर्व नै पहिचान गरेर सावधानी अपनाएर निरोगी व्यक्तिसित विवाह गराउने प्रकारको काउन्सिलिङ युवा युवती 9-10 पढ्नेमा नै हामी केन्द्रित भएर काम गर्छौँ। सिकल सेल रोग पहिचान गर्न खोप पूरा नगरेका बालबालिकालाई परीक्षण गर्नु नै सबैभन्दा उत्तम उपाय रहेको भेरी अस्पताल नेपालगंजका मेडिकल विभाग प्रमुख तथा सिकल सेल थ्यालेसमिया रोगका स्रोत व्यक्ति डाक्टर राजन पाण्डेको भनाइ छ। 9 महिना पूरा भएपछि चेक गर्न मिल्छ। जस्तै दादुराको खोप लगाउनु त हाम्रो बच्चाहरू सबै आउँछ, त्यो बच्चाहरू आउँदा दादुराको फर्स्ट डोज लगाउन आउँदाखेरि चाहिँ अनिवार्य रूपमा उसको हेमोग्लोबिन एचबीएलसी निशुल्क गर्ने हाम्रो प्रोग्राम राख्थ्यौँ भने कोही पनि छुट्दैन। अन्य समुदायमा फाटाफुट मात्रामा देखिए पनि थारू समुदायमा जनस्वास्थ्य समस्याका रूपमा रहेको सिकल सेल रोग परीक्षण नहुँदा लाखौं बिरामी लुकेर बसेको डाक्टर पाण्डेको दावी छ। यसको लागि प्रत्येक स्थानीय तहले सिकल सेल रोकथाम अभियानलाई योजनामै समेट्नु पर्ने र नियमित परीक्षणको व्यवस्था मिलाउनु पर्ने चिकित्सकहरूको सुझाव छ। विमला चौधरी, बीबीसी नेपालगंज।
यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। भोलि बेलुकी 9:15 हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।